सम्माननीय सभामुख महोदय, ढिलै भए पनि प्रहरी समायोजन ऐन 2075 आएको छ, यो अझै छिटो आउनु पर्थ्यो। प्रदेशहरूलाई धेरै हतार भएको छ, हामीले न्युजमा पनि सुनिरहेका छौँ। दुई नम्बर प्रदेशले त प्रहरी ऐन र निजामती ऐन पनि आफ्नो बनाउन थालिएको अवस्था छ, हेर आएको छ। र पनि यसका केही विषयमा म सामान्य ध्यान आकर्षण गराउन चाहिरहेको छु। यसको धारा 3 धारा 2 सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति रहने भन्ने व्यवस्था भएको छ र यसलाई एउटा अस्थायी प्रकृतिको रूपमा यहाँ प्रस्तुत गरिएको छ। यो आवश्यक छ र यसलाई बरु स्थायी ढङ्गले नै गराउन जरुरी छ भन्ने मलाई लाग्छ, किनभने यसको 2 को 3 उपधारामा गएर यसले कार्यविधि समिति आफैले निर्धारण गर्नेछ भन्ने ढङ्गले हेर्दा यो अस्थायी प्रकृति हो भन्ने लाग्छ। यसलाई नियमावलीमा स्थायी रूपले राख्नुपर्छ र समय समयमा हामीले कति आवश्यकता हो, कुन कुन तहको तहगत आनुपातिक सम्बन्ध र वैज्ञानिक आधारसहितमा हामीले दरबन्दी सिर्जना गर्नुपर्छ, चाहे त्यो सङ्घमा होस् चाहे प्रदेशहरूमा पनि एउटा हामीले मार्गदर्शन गर्न सक्ने गरी दिनुपर्छ भन्ने मेरो आग्रह छ। यसरी व्यवस्थित गरौँ। दोस्रो, प्रदेश सरकारहरू वास्तवमा सशङ्कित छन्। प्रदेश र सङ्घको बिचमा हरेक विषयमा यत्रो ठुलो अविश्वासको खाडल भइरहेको अवस्था छ, यसलाई मेटाउन जरुरी छ। र यहाँ हाम्रो संविधानको अनुसूची 6 अनुसार प्रदेशलाई प्रदेश प्रहरीको प्रशासन र शान्ति सुरक्षाको पूर्ण अधिकार छ। हामी यहाँ सङ्घको नियन्त्रणमा राख्ने गरेर नेपाल प्रहरीको नियन्त्रणमा राख्ने गरेर प्रहरी प्रशासन चलाउने स्थानीय प्रदेश तहमा भन्ने ढङ्गले हामीले व्यवस्थापन गरिएको देखिन थालेको छ। यो अविश्वास हट्ने गरी स्पष्ट ढङ्गले दिनुपर्छ, कुन तहको नियन्त्रण रहने, प्रहरी प्रदेशको प्रमुख मात्र हो कि एकाइहरूमा पनि प्रमुख प्रहरी रहने कुरालाई जान दिनु हुँदैन। तर यसमा के छ भने अपराध अनुसन्धानको पहिलो अधिकारी नै प्रदेशको प्रहरीलाई बनाउनु जरुरी छ। सङ्घको नजाँदासम्म त्यहाँ यदि रोक्यो भने के हुन्छ, 5 थरमा यत्रो घटना भयो, प्रदेश प्रहरी तत्काल पुग्ने अवस्था सृजना गरिएन भने यो पर्खिने कुराले शान्ति सुरक्षा झन् खल्मिने डर हुन्छ। यस कारण त्यत्र ध्यान जानु जरुरी छ। निजामती समायोजन गर्दा हामीले एक तह प्रमोसन गरेर पठाएका छौँ निजामती कर्मचारीहरूलाई। अब नेपाल प्रहरीको सङ्घमा बस्नेहरू प्रदेश प्रहरीको अनुशासनमा त्यही मात्र बस्ने भने जानु हुँदैन भन्ने गुनासाहरू पनि अहिले छन्। यति बेला यो स्वाभाविक गुनासोको रूपमा लिनुपर्ने हुन्छ। यसमा हामीले व्यवस्था गरेका छौँ यो भित्र के भने दुई ग्रेड थप दिने भन्ने छ। त्यसो गर्नुभन्दा पनि केही न्यूनतम अवधि तोकिसकेपछिका कर्मचारीहरूलाई, प्रहरी कर्मचारीलाई एक त बढुवा दिँदा पनि धेरै ठुलो व्यवहार देखिँदैन। यस कारणले त्यसरी गयौँ भने एउटा उच्च मनोबलका साथ हाम्रो प्रहरी कर्मचारीहरूलाई प्रदेश तहमा जाने र भोलिदेखि स्थायी